मेरो छोराले के सिकोस्, मेरो छोराले के सिकोस्, कृपया प्रधानमन्त्रीज्यूलाई पनि सुनाइदिनुहोला। अब्राहम लिङ्कन जस्तो शक्तिशाली व्यक्तिले त्यो बेलामा त्यस्तो किन सोचे? ती मुद्दाहरू र आज हाम्रो सोचाइमा कुन अगाडि छ? कि हामीलाई अहिले पनि विषयवस्तु पाच्य छैनन्? अब्राहमले आफ्नो छोराको प्रधानाध्यापकलाई लेखेको भए पनि सिङ्गो परिवेश र देशको शिक्षा परिवेशले लेखेका हुन्। प्रधानाध्यापक मार्फत उनले अमेरिकामा शिक्षा सुधार चाहेका हुन्, जुन कुरा आज विश्वभरि सही साबित भएको छ। जे होस्, म यी हरफहरूलाई मनन गर्ने लेखकको रूपमा यहाँ उभिएको छु। जे होस्, यहाँ मैले यो चाहिँ बुझेको छु कि सबै मेरा मनका भावनाहरू यसमा प्रकट हुन्न। मैले जाने जति, सोचे जति सबै विचार या खुलस्त राख्न सम्भव पनि छैन। मैले मेरा सीमाहरू ऐन नियमका दायराहरूभित्र रहेर सम्भव विचारहरूलाई शिक्षा क्षेत्रमा एउटा इट्टा थप्ने प्रयत्न गर्न सम्भव होला भन्ने आशा राखेको छु। म बबुरो जागिरको सुरक्षामा अडिएर लेख्नुपर्ने मेरा बाध्यताहरू छँदैछन्। म शिक्षक र अभिभावक दुवै हुँ। दुवै भूमिका म राम्रोसँग जान्दछु। एउटा सरकारी विद्यालयमा जागिर खाने शिक्षकको नाताले आफ्नो छोराछोरी कहाँ पढाउनुपर्छ, सरकारी विद्यालयमा पढाउनु हुन्छ कि हुँदैन, यसरी पढाउँदा बालबच्चाको भविष्य बर्बाद हुन्छ कि उज्जवल हुन्छ, यो जान्नु हरेक अभिभावकको कर्तव्य हो। यद्यपि मैले सामुदायिक विद्यालयबाट नै मेरो छोरी र छोराहरू एसएलसी 11-12 परीक्षा उत्तीर्ण गराएँ। विशिष्ट श्रेणीमा विज्ञान संकायमा नेपालको असल नारा मात्र बनिरहेको परिवेशमा मैले यो कुरा जोड्न पुगेको छु। देशभरिका छोराछोरीका तर्फबाट र अभिभावक तर्फबाट म स्मरण गराउन चाहन्छु कि म एउटा छोराको चिन्ता लिने अबुझ अभिभावक हुन सक्दिनँ। तसर्थ सबैका तर्फबाट शिक्षा मन्त्रीज्यूलाई एउटा चिठी लेख्दैछु। माननीय मन्त्रीज्यू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सिंहदरबार काठमाडौँ। मैले मेरो सामुदायिक शिक्षक शिक्षिकाको परिचय दिइसकेपछि म जानकारी लिन र दिन चाहन्छु कि देशभरिका जनताहरू, शिक्षाविदहरू र विद्यार्थीहरूलाई मन्त्री परिषदका सम्पूर्ण सदस्यका छोराछोरी कहाँ कहाँ पढ्छन् र किन त्यहाँ पढ्छन्। यम्ब प्रकारले सरकारी तह तब्कामा रहेका सचिवदेखि स्थानीय तहसम्मका कर्मचारीहरूका छोराछोरीहरू, निर्वाचित नेतृत्वगणहरूका छोराछोरीहरू सरकारी विद्यालयमा पढ्छन् कि निजी विद्यालयमा? हामी कहाँ नियम के छ? जहाँ पढाए पनि हुन्छ कि नियम कसले र कसका लागि बनाउँछ? यी नियमहरू सामुदायिक विद्यालयलाई माथि उकास्ने किसिमले निर्माण बनाइयो कि निजी विद्यालयलाई? तपाईँ हाम्रो बालबच्चालाई निजी विद्यालयमा पढाउँदा राम्रो हुन्छ कि सरकारी विद्यालयमा? मलाई सल्लाह प्रदान गरिदिन हुन हार्दिक अनुरोध छ अनि त्यसको कारण पनि दिनुहोला माननीय मन्त्रीज्यू। तपाईँ संविधानलाई आत्मसात गर्दै हुनुहुन्छ कि उल्लङ्घन? तपाईलाई समाजवादी शिक्षा नीति मनपर्छ अनि तपाईँको समाजवाद उन्मुख शिक्षा नीतिलाई अवलम्बन गर्दै हुनुहुन्छ कि तपाईलाई थाहा पत्तो छैन के हो समाजवादी शिक्षा नीति? समाजवादी शिक्षण नीति विधि भनेको एउटा कि तपाईँको मनमा व्यवहारमा अर्कै गर्दै हुनुहुन्छ? तपाईको राजनैतिक धरातल कुन विद्यालयमा पढाउने विद्यार्थीलाई उकास्ने उद्देश्यले गर्नुभएको हो? तपाईँ स्वयं कुन स्तरको विद्यालयमा पढेर यो स्तरको राजनीति गर्दै हुनुहुन्छ? नैतिक धरातलमा घुमाइसक्नु भएको छ कि पूर्ण रूपमा नैतिक धरातलभित्र बसेर तपाईँ धेरै कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ? कि तपाईँले साँच्चै गर्न खोज्दै गर्नै नसक्नु भएको हो त? तपाईले भन्नुभए जस्तै निजी विद्यालयहरूले सामुदायिक तथा सरकारी विद्यालयहरूमा उनीहरूको स्तरलाई उकास्न भरमग्दुर प्रयत्न गर्नेछन् हो? म एउटा सामुदायिक विद्यालयको शिक्षक नाताले तपाईँको कार्यक्रमलाई मरिमेटेर सहयोग गरौँ कि पुनर्विचार गरौँ? कि फेरि सडकतिरै नारा जुलुस गर्न जाउँ? तपाईँले भने जस्तै गरेमा समाजवादी शिक्षा नीति अगाडि बढ्छ हो? समाजवादी शिक्षा नीतिको पहिलो खुड्किलो यहीबाट सुरु हुन्छ हो? अब गरिब दुखीका छोराछोरीहरूले अनिवार्य र निःशुल्क शिक्षा प्राप्त गर्छन् होइन त? तपाईँलाई काठमाडौँ महानगरपालिका
का साक्षरता घोषणा भयो कि भएन भन्ने थाहा छ आजको मितिसम्म? यदि तपाईँ प्रश्नहरूको सविस्तार गर्न सक्नुहुन्न भने तपाईँसँग नैतिक धरातल बलियो छ र? अधिकांश शिक्षकहरू मास्टर, एमफिल र पिएचडी गरेका छन् र प्राथमिक तहमा अध्यापन गर्दछन्। ती विद्वान शिक्षकहरूलाई जथाभावी अर्थी बुद्धि दिने तपाईँसँग नैतिक धरातल बलियो छ जस्तो लागेन? अनि शिक्षकले राजनीति गर्नु हुँदैन भन्ने निजी क्षेत्रका सञ्चालकहरू त सभासद भए त? अघिल्लो दिन पढाउँदा पढाउँदै भोलिपल्ट सभासद भए त? पहाडी मूलका सञ्चालकहरू तराई मूलका सभासद भए त? तपाईँलाई याद छ यसैगरी सरकारी स्कुलमा पढाउनेहरू सभासद भएको त्यही प्रकृतिले? सामुदायिक विद्यालयलाई कुनै वास्ता व्यस्ता गर्दै नगर्ने जागिर खुवाउन भनेको लगानी गर्नु हो। यो बाहेक अरू लगानी गरेको छ? आर्थिक पूर्वाधार छ? उचित तालिम लगायतको व्यवस्था छ? थाहा छ त्यसको बारेमा चिन्तन मनन गर्नुभएको छ? राष्ट्र लागि परेको छ? एउटा शिक्षक अनि 5 कक्षासम्म सञ्चालन भएका स्कुलहरू यो देशमा कतिवटा छन्? डाटा छ मन्त्रीज्यूसँग? र स्वयं तत्त विभागका मन्त्री र मन्त्रालयहरूलाई तत्त विषयमा सम्बन्धित ज्ञान हासिल छ कि छैन? किनभने आफू नपढेर पढेकालाई हप्काउने अल्प विद्या भयङ्कर भएन र? कति खर्च लाग्छ, कति समय लाग्छ र कति मेहनत गरेर त्यो प्रमाणपत्र आर्जन गरेका छन्? के यो हो राजनीतिक नियुक्ति दिए जस्तो गरी प्रमाणपत्र हासिल गरेको हो? शिक्षकहरूका उर्वरा समय र जवानी राष्ट्र खातिर दिइसकेपछि, राष्ट्रको नीतिका कारण काम गर्न नसक्ने वातावरण बनाइदिएपछि, उत्साह र उमङ्गहरू सबै नष्ट गरिदिएर शिथिल बनाइदिएपछि कसरी बढ्छ सामुदायिक विद्यालयमा शिक्षा नीति र व्यवहारमा समाजवादी शैक्षिक गतिविधि? यो अवस्थामा भोको पेटका गरिब दुखीका छोराछोरीहरूलाई पढाएर कसरी बढ्छ सामुदायिक विद्यालयको शिक्षा? यदि तपाईँ यस्तो भन्नुहुन्छ र अर्को थोक गर्नुहुन्छ भने कुनै पनि शिक्षक र शिक्षाविदलाई सिकाउने तपाईँसँग त्यो नैतिकता हैसियत छ? किन माध्यमिक विद्यालयहरूमा प्राथमिक तहका प्रधानाध्यापकहरू छन्? स्वयं काठमाडौँ महानगरभित्र यसको डाटा पनि छ। कुनै दूरदराजको डाटा खोजिरहेको छैन मैले। योग्यता मर्यादा भएकाहरू किन त्यहाँ दमित भएर बसिरहेका छन्? कुनै ठोस नीति ल्याउन सकिएन किन? यी माथिका प्रश्नहरूले सामुदायिक विद्यालयमा सुधार ल्याउँछ कि विखण्डन?